स्थानीय तहको निर्वाचनका लागि करिब दुई महिना मात्र बाँकी हुँदा सत्ता गठबन्धनमा अर्ले इलेक्सनको चर्चा किन कान्तिपुर समाचारमा आज प्रधान न्यायाधीश विरुद्धको महाभियोग अघि बढाउन एमाले सहितको समिति गठन स्थानीय तह चुनावका लागि उम्मेद्वारको योग्यताबारे अझै अलमल अनि माओवादी केन्द्रमा पदाधिकारी चयनको सकस यसका साथै वैदेशिक ऋणसँगै बढिरहेको दाताका शर्त र आंशिक प्राध्यापकहरूको आन्दोलनका कारण उप प्राध्यापक का पदको परीक्षा नै स्थगित भएको प्रसङ्ग साथै देशको सङ्घीय राजधानी काठमाडौँमा पार्किङको पिरोलो सम्बन्धी रिपोर्ट अनि युक्रेन युद्धको अपडेट र खेलकुदका समाचार नमस्कार अब मुख्य समाचार लगातारको अवरोधका बीच सत्ता गठबन्धनमा संसद विघटन र समय अगावै निर्वाचनको बहस प्रमुख प्रतिपक्ष एमाले भन्छ स्थानीय चुनाव सार्ने बहना बल्ल अघि बढ्यो प्रधान न्यायाधीश जबरा विरुद्धको महाअभियोग प्रस्ताव सिफारिस समितिमा प्रतिपक्ष एमाले पनि तिन महिनाभित्र प्रतिवेदन बुझाउने समय सीमा दुई दशकमा मुलुकको ऋण सात गुणाले बढेर सत्र खर्ब पुग्यो भूकम्प पछिको पुनर्निर्माणमा सबैभन्दा धेरै खर्च वार्ता गर्ने क्षमता नहुँदा दाताको शर्त पनि बढेको बढै मानवीय सहायताका लागि भन्दै रुसद्वारा युक्रेनको मारियोपोल सहरमा दोस्रो पटक युद्धविरामको घोषणा लड़ाई सुरु भए यता पन्ध्र लाख युक्रेनीले देश छाडेको राष्ट्रसङ्घको तथ्याङ्क र इभिनेर क्लबलाई दुई शून्य गोलले हरा हराउँदै फ्रेन्च खप्तर गोल्डकपको सेमी फाइनलमा पुलिसलाई पराजित गर्दै सङ्कटा पनि झापा गोल्डकपको अन्तिम आठमा प्रवेश संसदलाई पूरै अवधि चल्न नदिई बीचमै प्रतिनिधि सभाको निर्वाचन गर्न सत्तारूढ दलहरू नै सकारात्मक हुँदै गएका छन् प्रमुख प्रतिपक्ष नेकपा एमाले छ महिनादेखि सदनमा अवरोध गरिरहेपछि दिक्क बनेको सत्ता गठबन्धनले आवधिक तालिका अगावै चुनाव गर्न छलफल थालेको हो एमाले भने त्यसलाई स्थानीय तहको निर्वाचन सार्ने खेल भनेको छ संसद विघटन गरेरै प्रतिनिधि सभाको निर्वाचन कति सम्भव छ त

आइतबार पनि सदन अवरुद्ध भएपछि एमाले प्रति आक्रोश मात्रै पोखेनन् संसद नै विघटन गरेर चुनावमा जानुपर्ने प्रस्ताव गरे आफू सरकारमा छँदा दुई पटकसम्म प्रतिनिधि सभा विघटन गरेको एमाले जसरी पनि संसदलाई कमजोर बनाउन खोजिरहेको छ महिनादेखि सदन अवरुद्ध हुँदा न कानुन बन्न पाएका छन् न त जनताका विषयमाथि बहस भएको छ सन्ताउन्नवटा विधेयक विचाराधीन छन् पुसमा सुरु भएको यो अधिवेशनमा दसवटा बैठक बस्दा एमसिसी भएको छ तर संसदीय पद्धति सधैँ ओझेलमा परेको छ त्यसैले सत्तारूढ दलहरू नै एमालेको अवरोधलाई कारण देखाएर समय अगावै चुनावमा जाने विषयमा छलफल अघि बढाएका हुन् सुचारू गर्न सक्यौँ भने चुनाव हामीले कहिले गर्ने मङ्गसिरमै गर्ने हो आफ्नो तोकेकै समयमा गर्ने हो तर संसद चल्नै नसक्ने भयो भने चाहिँ यही ढङ्गबाट चाहिँ अर्को छ सात आठ नौ महिना चाहिँ नाराबाजी गरिराख्ने नाराबाजीको बिचमा चाहिँ खालि हामी चाहिँ तलब भत्ता लिएर मात्रै हामी चाहिँ बस्ने कुरा चाहिँ हामीलाई मन्जुर छैन भन्ने कुरा मात्रै हो जबरजस्ती चाहिँ नि सधैँ यो अवरोधै गर्ने जनताको कुरा राख्नै नदिने संसद चल्नै नदिने हो भने यो स्थितिमा अर्ली इलेक्सनमा पनि जानुपर्ने अवस्था बन्न सक्छ भन्ने एउटा चिन्तन चाहिँ नि विकास भएको दुई हजार चौहत्तर सालमा निर्वाचन भएको प्रतिनिधि सभाको आयु अझै आठ महिनाभन्दा बढी छ तर संसदकै कतिपय प्रक्रियामा सामेल एमाले दल विभाजनमा सभामुखको भूमिका रहेको भन्दै लगातार सदनलाई तारो बनाइरहेको छ जबकि यो मुद्दा सर्वोच्चमा विचाराधीन छ अहिले पनि सदन प्रभावकारी होस् भन्नेमा एमालेको रुचि देखिन्न बरु पहिले प्रतिनिधि सभाको निर्वाचन प्रस्तावलाई स्थानीय चुनाव सार्ने षड्यन्त्र भन्ने गरेको छ वैशाखमा स्थानीय निर्वाचन भए संसद विघटन गरेर प्रतिनिधि सभाको चुनाव गरे हुन्छ भन्नेमा छ एमाले स्थानीय तहको चुनाव तिस गते हुनुपर्छ बैशाख तिस गते त्यो चुनावलाई यताउति नगर्ने गरी उहाँहरूले अर्ली इलेक्सनको कुरा गर्नुभएको हो भने फेरि पनि भन्छु कानुनले संविधानले र सर्वोच्च अदालतका फैसलाले उहाँहरूलाई त्यो अनुमति दिन्छ भने एमाले तयार छ सर्वोच्च अदालतले गरेको फैसला अनुसार पनि सरकार बनाउने सम्भावना बाँकी रहेसम्म प्रतिनिधि सभाको विघटन हुन सक्दैन त्यसैले पहिल्यै चुनावमा जान त्यति सजिलो छैन बरु सत्तापक्षको प्रस्ताव एमालेलाई सदन खुलाउन बाध्य पार्ने रणनीतिका रूपमा आएको जस्तो देखिन्छ

जनताका संसदमा चाहिँ छलफलको बनाउनुपर्छ एकअर्कासँग झगडा गर्नुभन्दा राम्रो सबैजना भेला भएर यसको हल निकाल्नु नै हुन्छ हामीहरूले पनि ती संसदहरूलाई सचेतता अभियान चलाउनु पर्छ संसदीय दे काम गर्नुपर्छ जनता जागेर चाहिँ एकता भयो भनेदेखि चाहिँ उहाँहरूको कार्यक्रम चाहिँ हाम्रो प्रभावकारी हुन्छ शान्तिपूर्ण साथमा बसेर चिनो गर्दा ठिक हुन्छ संसद बन्द गरिदिएर चाहिँ भएन पार्टीले पनि र कार्यकर्ताले पनि खबरदारी गर्नुपर्छ पार्टीको पनि जिम्मेवार हुने चाहिँ यसमा चाहिँ भूमिका रहनेछ जुन जो कार्यकर्ता छ उहाँहरूले चाहिँ काम गर्नु नदिएको दलले सबभन्दा ठुलो भने जनताको समस्या र समस्या नदिएको हुनाले सत्ताबाट बाहिर भइन्छ नि त्यो आफूले चाहिँ जे गर्दा पनि त्यति बेला चाहिँ जे, जेको कुराको पनि विरोध गर्ने यो परम्परा छ नि यसलाई चाहिँ त्याग्नुपर्छ प्रमुख प्रतिपक्षी दल र सभामुखको अहम भूमिका हुन्छ प्रतिपक्ष दल र सरकार बिच समन्वय हुनुपर्छ जनताले मलाई के का लागि पठाए मेरो जिम्मेवारी के हो त्यो बोध पर हुनु पर्यो पर्योपातिक छान्दाखेरि हाम्रोलाई चाहिँ होइन राम्रोलाई चाहिँ छान्नु आफ्नो दल भन्दा पनि जनतालाई माथि राखेर रा, काम गर्नु पर्यो दर्ता भएको तीन सातापछि संसदले प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोगलाई प्रक्रियामा अघि बढाएको छ संसदको आज बसेको बैठकले महाभियोग अघि बढाउन एघार सदस्यीय सिफारिस समिति गठन गरेको हो भलौदेखि निरन्तर संसद अवरुद्ध गर्दै आएको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि प्रक्रियामा सामेल भएको छ कार्य व्यवस्था सहित मूल बैठक बहिष्कार गर्दै आएको एमाले संसदकै अङ्गको समितिमा प्रतिनिधित्व भने स्वीकारेको हो एघार सदस्य महाभियोग सिफारिस समितिमा एमालेका चार सदस्य छन् यस्तै नेपाली कङ्ग्रेस र माओवादी केन्द्रका दुई दुईजना रहेका छन् भने एकीकृत समाजवादी जसपा लोसपाका एक एकजना लो एक एक सांसद छन् संसदको कार्य व्यवस्था परामर्श समितिको बैठकले प्रधान न्यायाधीश जबरा विरुद्ध दर्ता भएको महाभियोग सिफारिस गर्न समिति गठन गर्ने निर्णय गरेको थियो समितिले कार्यविधि बनाएर तिन महिनाभित्र संवेदन हाउसमा प्रवेश भइसकेपछि त्यहाँ कुनै समयको पाबन्दी छैन लिमिटेसन छैन सदनमा छलफल हुन्छ एजेन्डा प्रस्तुत भएर छलफल हुन्छ छलफल भएपछि भोटिङ भएर त्यसलाई निर्णयार्थ प्रस्तुत गर्ने कुरा हो टुङ्ग्याउने हो तर यही दिन यति दिनभित्रै गर्नुपर्ने भन्ने त्यहाँ उल्लेख छैन समितिको सभापति भने एघार सदस्यबाटै चयन हुनेछन् समितिले सम्बन्धित व्यक्तिमाथि महाभियोगको प्रस्ताव पेश गर्ने आधार र कारण भए नभएको अध्ययन गर्छ जबरामाथि छानबिन अघि बढाउन भने सभामुख समक्ष पेश भएको प्रस्ताव प्रतिनिधि सभामा पेश भएर छलफल हुनुपर्नेछ प्रधान न्यायाधीश जबरा विरुद्ध फागुन एक गते सत्तारूढ दलले संसदीय सचिवालयमा महाभियोग प्रस्ताव दर्ता गरेका थिए अबको स्थानीय तह निर्वाचनमा भाग लिँदा अहिलेका पदाधिकारी पदमै रहेर उम्मेदवारी दिनुपर्ने कि राजीनामा गर्नुपर्ने भन्ने विषयमा अन्यल देखिएको छ स्थानीय निर्वाचन ऐनमा सरकारबाट पारिश्रमिक पाउने गरी बहाल रहेका व्यक्ति स्थानीय तहमा उम्मेद्वार बन्न अयोग्य हुने व्यवस्था छ तर केही राजनैतिक दलहरूले त्यस्तो व्यवस्था सङ्घ र प्रदेशमा नरहेको भन्दै विभेदकारी भएको भन्ने गरेका छन् ऐनअनुसार भने सरकारी पारिश्रमिक बुझ्नेहरू उम्मेद्वार बन्न राजीनामा दिनुपर्नेछ कानुनमा सङ्घीय सरकार प्रदेश सरकार स्थानीय सरकारमा पारिश्रमिक भुक्तानी गरेको व्यक्ति उम्मेद्वार हुन अयोग्य छ भनेर उल्लेख गरेको छ र अब यसै विषयलाई लिएर आयोगमा अब यसलाई कसरी अगाडि बढाउने यो भनेको के हो भन्ने विषयमा पनि छलफलहरू भइरहेछन् कतिपय सरकारी सुविधा लिएकाहरूले नै पदबाट राजीनामा नगरी स्थानीय तहमा उम्मेद्वार बन्न पाउनुपर्ने लबिङ गरिरहेका छन् आयोगले भने आचार संहिता तथा नियमावलीहरू राजपत्रमा प्रकाशित गर्ने प्रयोजनको लागि सम्पादन गर्न कानून मन्त्रालय पठाएको छ मन्त्रालयबाट जवाफ आउनु भने बाँकी छ अपराध नियन्त्रण गर्ने र नागरिकलाई सुरक्षा दिने निकाय हो प्रहरी तर प्रहरीकै कुटाईबाट सुर्खेतको सबुवाकुनामा एकजना सवारी धनेको मृत्यु भएको घटनाले सुरक्षाकर्मीको लापरवाही र अमानवीयता छर्पष्ट भएको छ मृतकका आफन्तले प्रहरीको कुटाईबाट मृत्यु भएको भन्दै किटानी जाहेरी नै दिएका छन् सुर्खेतको सुबाकुना प्रहरी चौकीका प्रहरी सहायक निरीक्षक शेरसिंह धामीले शुक्रबार राति एघार बजेतिर सुरक्षा जाँचका क्रममा भे एक क नौ सय बाइस नम्बरको गाडी रोके नेपालगञ्जबाट सामान लिएर गएको उक्त गाडीमा सवारी धनी चौतिस वर्षीय कृष्ण हमाल थिए सहायक निरीक्षक धामीले गाडीको कागजात दर्ता गर्न गएका कृष्ण हमालले मादक पदार्थ सेवन गरेको भन्दै कागजपत्र र लाइसेन्स मागे तर गाडी सहचालकले चलाएका थिए त्यसपछि सवारी लाइसेन्स नभएको भन्दै सहचालकलाई प्रहरीले कुटेको र हमालले विरोध गरेपछि उनीमाथि पनि कुटपिट भएको पीडित पक्षको दाबी छ कुटपिटबाट घाइते भएका हहमाल रातभर गाडीमै सुतेका थिए तर भोलिपल्ट उनको मृत्यु भयो मृतकका आफन्तले प्रहरीको कुटपिटबाट मृत्यु भएको भन्दै धामी विरुद्ध किटानी जाहेरी नै दिएका छन् धामी भन्ने मान्छेले निर्घात निर्मा म हुने गरी पिटेछ मिने भन्यो उठायौँ सास पनि नफेर्ने हात खुट्टा पनि नचल्ने अनि मैले मिना छिटो हस्पिटल लैजाउँ हस्पिटल लग्यौँ लगेर एकैचोटि अब भयो भिना भएर औषधी ल्याउन अनुभवहरूको साउजी मैले त्यहाँभित्र कुरेँ अनि चार पाँचजनावटा नर्स अनि दुई तिनवटा डाक्टर आएर अनि कसैले अक्सिजन लगाएँ कसैले सलयमपानी चढाएँ अनि यसको सास छैन भनेदेखि आफन्तले प्रहरीको कुटाइबाट मृत्यु भएको आरोप लगाउँदै शनिबार बेलुका आन्दोलन गरेका थिए उनीहरूले दोषीलाई कारवाही गर्न पनि माग गरेका छन् घटनाको छानबिन गर्न पाँच सदस्यीय छानबिन समिति गठन गरिएको छ घटना आरोपी प्रहरीलाई नियन्त्रणमा लिएको छ जिल्ला प्रशासन कार्यालयले सत्य तथ्य छानबिनका लागि समिति गठन गरेको छ हमालको अस्पताल पुग्नु अगावै मृत्यु भइसकेको अस्पतालले जनाएको छ अस्पतालका अनुसार उनको तल्लो पेट र अन्डाकोशमा चोट लागेको प्रारम्भिक परीक्षणमा देखिएको छ तर पोस्टमार्टम भने हुन सकेको छैन घटनाको वास्तविकता मृतकको पोस्टमार्टम रिपोर्ट आएपछि थप पुष्टि हुनेछ तर यो घटनाले नागरिकलाई सुरक्षा दिने प्रहरीभित्रै कतिपय व्यक्तिको व्यवहार निर्मम छ भन्ने देखाउँछ समग्र प्रहरी प्रशासनलाई बदनाम हुनबाट जोगाउन दोषीलाई कारवाही गर्नु आवश्यक छ कान्तिपुर समाचारका लागि क्यामरामा नवीन साईका साथ कमल पन्त वीरेन्द्रनगर सुर्खेत सत्तारूढ़ नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटिको आज बस्ने भनिएको बैठक भोलिसम्मका लागि स्थगित गरिएको छ पदाधिकारी चयनमा गृह कार्य नपुगेको भन्दै बैठक स्थगित गरिएको हो माओवादी केन्द्रको शुक्रबारदेखि शुरू भएको केन्द्रीय कमिटिको बैठकमा एमसिसी लगायत पदाधिकारी चयन नेताहरूको कार्य विभाजन र स्थानीय चुनावको तयारीबारे छलफल हुने कार्यसूची थियो अध्यक्ष दहले आन्तरिक तयारी गर्ने भन्दै शनिबार पनि बैठक स्थगित गरेर आज बोलाइएको थियो तर पदाधिकारी चयन र नेताहरूको विभाजनमा थप गृह कार्य गर्न भन्दै सोमबार बस्ने गरी केन्द्रीय कमिटिको बैठक स्थगित गरिएको अध्यक्ष दाहालको सचिवालयले जनाएको छ माओवादी भित्र महासचिव को बन्ने भन्ने विषयमा बीच कुरा मिलेको छैन महासचिवका लागि वर्षमान पुन जनार्दन शर्मा देव गुरुङ र पम्फा भूषाले दावी गर्दै आएका छन् अर्कोतर्फ माओवादी केन्द्रभित्र एमसिसीको विषयलाई लिएर अध्यक्ष दाहाल र नेता नारायण काजी श्रेष्ठ पक्षधरका बीच मतभेद देखिएको छ आन्तरिक र बाह्य सूचकले देशको अर्थतन्त्र अप्ठ्यारोमा परेको सङ्केत गरेको छ यस्तो अवस्थामा झण्डै आठ महिनादेखि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा मन्त्री नै छैनन् प्रधानमन्त्री शेरबहादुर देउवाले आफैले मन्त्रालय सम्हालेको भए पनि आवश्यक समय दिन सकेका छैनन् कोरोना महामारीले शिथिल भएको उद्योग व्यवसायलाई राहत दिने विदेशी विनिमय सञ्चित घटेको बेलामा प्रत्यक्ष वैदेशिक लगानी ल्याउनु पर्ने अड्केका विधेयक अघि बढाउनुपर्ने मन्त्रालय खाली हुनुले गलत सन्देश गएको विज्ञले बताएका छन् वाणिज्यतर्फका विधेयकहरू छन् उद्योगतर्फका विधेयकहरू छन् आपूर्तितर्फका विधेयकहरू छन् जसले लगानी आकर्षण गर्ने कुराहरू छन् कतिपय कतिपय हाम्रा चाहिँ व्यापार सम्झौतासँग चाहिँ गाँसेका कुराहरू छन् इ कमर्ससँग गाँसेका कुराहरू छन् खाने तथा खनिज पदार्थसँग गाँसेका कुराहरू छन् तिनीहरूलाई हामीले ती विधेयकहरूलाई हामीले टुङ्गोमा पुर्याउनु पर्ने हुन्छ अथवा चाहिँ नियमावलीहरू त्यो त्यो टुङ्गोमा पुर्याउनु पर्ने हुन्छ त्यस्ता कुराहरू थाँती बसिरहेका छन् भने त्यसका लागि त राजनीतिक नेतृत्व नभई हुँदै हुँदैन अब यसको त एउटा ठुलो काम भनेको अन्तर्राष्ट्रिय स्तरमा व्यापार र पार्वन जस्ता विषयहरूमा नेगोसिएट गर्ने हो वार्ता गर्ने हो नि त्यो वार्तामा चाहिँ वार्ता त ल सचिवले गर्ला सहसचिवले गर्ला तर त्यसलाई चाहिँ अलिकति डिरेक्सन सक्ने त्यसको चाहिँ ज्ञान भएको होइन त्यो किसिमको मान्छे भयो भनेदेखि चाहिँ त्यो किसिमको मन्त्री भयो भनेदेखि राम्रो हुन्छ त्यसैले मन्त्री चाहिने मात्रै होइन मन्त्री कस्तो किसिमको मन्त्री ल्याउने भन्ने कुरो महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ नीतिगत मात्र होइन दैनिक समस्यामा पनि मन्त्रालय चुकेको छ चिनिया नाका खोल्नेदेखि वैदेशिक व्यापार सन्तुलनमा ल्याउनसम्मका काम तत्काल नै गर्नुपर्ने अवस्था रहे पनि लामो समयसम्म नेतृत्व नहुँदा यी विषय ओझेलमा परेका छन् नेतृत्व अभावमा आउँदो महिना नेपाल ओइल निगम र इन्डियन ओइल बीच पुरानै सम्झौताको नवीकरण गरिँदैछ बजारमा महँगी बढे पनि नियमनकारी निकाय वाणिज्य विभाग मन्त्री नहुँदा काम चलाउ जस्तो भएको छ आंशिक प्राध्यापकहरूको आन्दोलनका कारण त्रिभुवन विश्वविद्यालय सेवा आयोगले आजदेखि सञ्चालन गर्ने भनिएको उप प्राध्यापक पदको परीक्षा प्रभावित भएको छ आंशिक प्राध्यापकहरूले आयोगमा तालाबन्दी र निरन्तर धरना दिएपछि आयोगले विशेष कारण देखाउँदै दे परीक्षा स्थगित गरेको छ फागुन बाइसदेखि चैत सातसम्म लाई परीक्षा तालिका सार्वजनिक गरिएको थियो अन्तिम समयमा परीक्षा स्थगित गरिएको सेवा आयोगले जनाएको छ उपप्राध्यापकको प्राध्यापकको प्रश्नपत्र बाहिरिएको र नयाँ प्रश्नपत्र तयार गरेर मात्र परीक्षा लिनुपर्ने लगायतका माग राखेर आंशिक प्राध्यापकहरूले आयोगमा एक महिना अघिदेखि तालाबन्दी र नियमित आन्दोलन गर्दै आएका छन् चैत आठ गतेदेखिका परीक्षाहरू भने पूर्व प्रकाशित तालिका अनुसार नै हुने जनाइएको छ घरबाट गाडी या मोटरसाइकल लिएर निक्लिँदै गर्दा तपाईँ हरेक दिन पार्किङको पिरोलोमा पर्नुहुन्छ होला अझ किनमेलका लागि बजार निक्लिँदै हुनुहुन्छ भने त पार्किङ नै नपाइने समस्याले हैरान पनि बन्नुहुन्छ होला यताकता पार्किङ भेटिहाले पनि महँगो पार्किङ शुल्क तिर्दा नमज्जा पनि लाग्दो हो दैनिक पन्ध्र लाखभन्दा बढी निजी सवारी साधन गुड्ने काठमाडौँवासीको यो नियति जस्तै बनिसक्यो स्थानीय तहले परिणाममुखी काम गर्न नसक्दा काठमाडौँ उपत्यकाको पार्किङ व्यवस्थापन चुनौतीपूर्ण बनेको छ काठमाडौँ सहर देशको सङ्घीय राजधानी अनगिन्ती मानिसको ओहोर दोहोर अत्यास लाग्दो र अव्यवस्थित सवारी साधनको चाप काठमाडौँका प्राय सडकपेटी गाडी तथा मोटरसाइकलले ढाकिएका हुन्छन् सडक विभागले निर्माण गरेको फुटपाथ पार्किङ स्टेसनभन्दा कम देखिँदैनन् झन् व्यस्त बजारतिर आधा सडक नै स्मार्ट पार्किङको नाममा ओगटिएको छ ठुला ठुला मल र बजारमा पार्किङ गर्ने बित्तिकै चर्को शुल्क लाग्छ यसको व्यवस्था चाहिँ गरिदिनु हुन्थ्यो भन्ने लाग्छ किनभने अब एकछिन पाँच मिनट दस मिनटको काममा पनि त्यत्रो बिस पचास रुपियाँ तिर्दाखेरि हामीलाई पनि त अलिकति त ऊ हुन्छ नि त होइन समसै पर्छ नि त अति आवश्यक क्षेत्र अस्पताल बैंक अदालत लगायतका सर्वसाधारणको चाप हुने अधिकांश स्थानमा पार्किङको व्यवस्था नै छैन राखेको बाइकहरूलाई उठाएर ध्यान दिइरहेको देखिन्छ होइन तर यसलाई व्यवस्थित गरेर कसरी यसलाई व्यवस्थित गर्ने भन्ने भन्नेतिर यो स्थानीय सरकारले केही कुनै चासो दिएको अवस्था अहिलेसम्म थाहा छैन मलाई सहरको पार्किङ व्यवस्थापन स्थानीय सरकारकै जिम्मेवारी हो काठमाडौँ महानगरपालिकाका पदाधिकारीहरूले पदभार ग्रहण गरेसँगै पार्किङ व्यवस्थित गर्ने आश्वासन बाँडेका थिए तर कुनै काम भएन बरु निजी कम्पनीलाई पार्किङका लागि भन्दै सडक सुम्पिएको छ कुनै पनि सङ्घ संस्था अब त्यो कम्पनीहरूसँग सहकार गरेर अगाडि बढ्नको निम्ति बढ्ने कन्सेप्ट हामीले बनायौँ तर चाहिँ के भन्दा हाम्रो एउटा चाहिँ कानुनी होइन यो नियम कानुन बनाउनु पर्नेछ त्यो नियम कानुनको अभावले चाहिँ हामी अगाडि बढाउन सकेन काठमाडौँमा व्यापारिक प्रयोजनका लागि घर बनाउँदा भुइँ तलामा अथवा अन्डरग्राउन्ड पार्किङ अनिवार्य छ तर यसको अनुगमन हुने गरेको छैन लाखौँ सवारी साधन गुड्ने सहरमा पार्किङ स्थल नछुट्याउनु र यसका लागि कुनै नीति नियम नबनेकाले पनि पार्किङ व्यवस्था अस्त व्यस्त बन्दै गएको हो पनि ठाउँ ठाउँ अलिकति हुनासाथ पार्किङ व्यवस्था गर्ने सुरु गर्छ यसलाई अब सरकारले नेपालले पनि यो गाडी बढ्दै जाँदाखेरि सरकारले ध्यान दिनुपर्छ कि अब पार्किङ व्यवस्था गर्नुपर्छ है कर मात्र उठाएर भएन नि सर गाडी आउला मोटरसाइकल उठाउन कर लिने हो तर उहाँले राख्ने ठाउँ व्यवस्थापन गर्ने काम त सरकारले जिम्मा लिनुपर्छ नि सरकारले न पार्किङका लागि ठाउँ बनाएको छ न त बनाउन आवश्यक ठानेको छ स्थानीय सरकार पनि पार्किङका नाममा रकम असुल्दैमा व्यस्त छ व्यवस्थित पार्किङ स्थल नहुँदा यसले पुरै ट्राफिक व्यवस्थापन समस्या पार्ने गरेको छ यससँगै एकातिर सर्वसाधारणमा कहाँ पार्किङ गर्ने भन्ने अन्यल छ भने अर्कोतिर पार्किङका नाममा महँगो रकम तिर्न बाध्य छन् कान्तिपुर समाचारका लागि क्यामरामा सञ्जय लुइटेलका साथ सृजना बास्तोला काठमाडौँ अर्थ र विकास पछिल्लो बिस वर्षमा मुलुकको ऋण सात गुणाले बढेर सत्र खर्ब पुगेको छ आर्थिक वर्ष दुई हजार अन्ठाउन्न उनासाठीमा मुलुकको अर्थतन्त्रको आकार चार खर्ब अठसठी अर्ब थियो जति बेला मुलुकको ऋण दुई खर्ब एक अर्ब मात्रै थियो अहिले अर्थतन्त्रको आकार बढेर बयालिस खर्ब छैसठी अर्ब पुगेको छ भूकम्प पछिको पुनर्निर्माणसँगै ठूला आयोजना निर्माणले वैदेशिक ऋण बढेको हो विशेष गरी छ वर्ष यता ठूलो मात्रामा विदेशी ऋण लिने क्रम बढेको देखिएको छ स्वदेशमा सङ्कलित राजस्व कर्मचारीको तलब तथा भत्ता लगायत चालु खर्च गर्न मात्रै पुग्ने भएकाले विकास निर्माणका लागि विदेशी ऋणमा भर पर्नुपर्ने स्थिति छ आर्थिक वर्ष दुई त्रिहत्तर चौहत्तरमा छ खर्ब सन्तानब्बे अर्ब रहेको ऋण अहिले दस खर्बले बढेको छ अझ बिस वर्षको तुलना गर्ने हो भने त यस्तो पन्ध्र गर्यो त्यो पैसा ऋणकै पैसा हो होइन त्यो एउटा मूल कारण त्यो हो र दोस्रो भनेको यो बिचमा हामीले भैरवा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण चाहिँ सरकारले सम्पन्न गर्यो करिब करिब सकियो होइन कुल ऋणमा स्वदेशभित्रै उठाउने ऋणको हिस्सा पैतालिस प्रतिशत छ भने बाह्य ऋणको हिस्सा चौवन्न दशमलव आठ छ प्रतिशत रहेको छ यसमध्ये विश्व ब्याङ्कको पचास प्रतिशत र एसियाली विकास ब्याङ्कको एकतिस प्रतिशत हिस्सा रहेको छ तर दात्री निकायसँग प्रभावकारी छलफल नहुँदा दाताहरूको शर्त भने अनुसारको म लिन्न भनेर स्ट्रङली हामीले आफ्नो पोजिसन राखेर यो शर्त अनुसारको हामी अनुदान ऋण लिन्न हो भने त्यो हाम्रो चोइस हो नि त्यो त हाम्रो चोइस होइन तर हाम्रो के भने हाम्रो नेगोसिएसन पावर कम छ नेगोसिएसनको स्किल पनि छैन नेभोसिएसनको पावर पनि छैन हाम्रो होइन र हाम्रो नेभोसिएट्रीहरूमा चाहिँ त्यति साह्रो अध्ययन पनि हुँदैन विकास निर्माणका लागि भनेर आउने यस्तो रकम सबै पूर्वाधार निर्माणमा भने प्रयोग हुँदैन वैदेशिक सहायता नीतिमा परामर्शको खर्च पाँच प्रतिशतमा सीमित गर्नुपर्ने व्यवस्था भए पनि अहिले सामान्यतया पन्ध्रदेखि बिस प्रतिशत यस्तो शीर्षकमा खर्च हुने गरेको छ र अधिकांश परामर्शदाता विदेशी रहँदा यस्तो रकम विदेशमै जाने गरेको छ अब जनमतको अन्तिम परिणाम जनमतमा हिजो हाम्रो प्रश्न थियो स्थानीय तहका प्रमुख र उपप्रमुख बीच देखिएको जिम्मेवारीको विवादलाई के भन्नुहुन्छ ए अधिकारको अस्पष्टता बी दलीय असहिष्णुता र सी हेपाहा प्रवृत्ति जनमतको अन्तिम परिणाम यस्तो छ ए अधिकारको अस्पष्टतामा बयालिस प्रतिशत बी दलीय असहिष्णुतामा चालिस प्रतिशत र सी हेपाहा प्रवृत्तिमा अठार प्रतिशत अब जनमतको आजको प्रश्न हाम्रो प्रश्न छ वैदेशिक सहायता र ऋणलाई व्यवस्थित गर्न के गर्नु पर्ला ए विश्वसनीय वार्ता बी परियोजनाको चुस्त कार्यान्वयन र सी परामर्शदाता खर्च घटाउने जनमतको अन्तिम परिणाम भोलि साँझ आठ बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ कृपया एनइडब्ल्युएस न्युज -E स्पेस एबी वा सी टाइप गरी तिन चार शून्य शून्य एकमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला कृषि मन्त्री महेन्द्र राय यादवले सरकारी तवरमा भित्राउन लागि रासायनिक मल वैशाख अघि नै नेपाल आइपुग्ने बताएका छन् कान्तिपुर समाचारसँग कुरा गर्दै मन्त्री यादवले आउँदो मन्त्री परिषदको बैठकले पाँचवटा मन्त्रालयका सहसचिव सम्मिलित समिति गठन गर्ने जानकारी दिए भारतीय पक्षलाई काठमाडौँमा बोलाएर मूल्य ढुवानी लगायतका सम्पूर्ण विषय टुङ्ग्याउने सरकारको तयारी छ मूल्य निर्धारणको सवालमा टु उताको गभर्मेन्टको के मूल्य आउँछ अहिलेको रिटेल प्राइस के छ होइन यो मूल्य प्राइसमा तलमाथि भइरहेको छ होइन यताको प्रतिनिधि पनि हेर्ने सबै हेर्छ अनि बसेर एउटा छलफल एउटा सम्मति गर्छ दुईटैतिरको त्यसपछि होइन बल्ल त्यो सम्मति चाहिँ यहाँ आउँछ र फेरि यहाँबाट होइन प्रक्रिया अगाडि बढ्छ र क्याबिनेटबाट निर्णय हुन्छ मूल्य निर्धारण हुन्छन् क्याबिनेटबाट त्यसपछि त्यो पैसा दिने काम हुन्छ त्यसपछि मलाउने काम हुन्छ गत मङ्गलबार सरकारी तवरमा रासायनिक मल ल्याउन नेपाल र भारत बीच सम्झौता भएको थियो यो वर्ष एक लाख टन युरिया र पचास हजार टन डिएपी मल ल्याइँदैछ पाँच वर्षका लागि नौ लाख पैँतिस हजार टन मल आयात गर्न समझदारी पत्रमा हस्ताक्षर भएको थियो अन्तर्राष्ट्रिय बजारमा मलको मूल्य बढेपछि कृषि सामग्री कम्पनी र साल ट्रेडिङले मल ल्याउन सकेको छैन तोकिएको समयभित्र सरकारी तवरमा ल्याउन सकेमा अभाव कम हुने देखिन्छ नेपाल वायु सेवा निगमले नेपालीहरूको प्रमुख श्रम गन्तव्य मुलुक साउदी अरेबियामा उडान भर्न पाउने भएको छ निगमले सोमबार साउदी अरेबियाको नागरिक उड्डयन कार्यालयबाट औपचारिक रूपमा उडान अनुमति पाएको हो तिन वर्षदेखिको प्रयास सफल भएपछि अब नेपालबाट सिधै साउदी जान सकिनेछ सा। निगमले अब साउदी अरेबियाको रियाद दमाम र जेद्दामा उडान भर्नेछ अर्को महिनाबाट साताको तिनवटा नियमित उडान सुरु गर्ने निगमको तयारी छ सरकारको वैदेशिक भ्रमणमा खाडी मुलुक जाने राहदानीमा सरकार यसलाई फेरि सुन्नुहोस् सरकारले वैदेशिक भ्रमणमा खाडी मुलुक जाने राहदानीमा कडाई गरेपछि भिजिट भिजाबाट जानेको सङ्ख्या वात्तै घटेको छ संयुक्त अरब इमिरेटसहित केही खाडी मुलुकमा रोजगार व्यवसायले भिजिट भिजा मार्फत मान्छे पठाउने र जानेहरू उतै अलपत्र पार्न थालेपछि सरकारले कडाई गरेको हो माघ दस गतेदेखि यता गलत कागजात देखिएर भ्रमण भिजामा विदेश जान खोज्नेहरू दैनिक सातदेखि दसजना फिर्ता भइरहेको अध्यागमन कार्यालयले जनाएको छ मलेसिया सहित खाडी मुलुकमा दैनिक सात जनासम्म भ्रमण भिजा लिएर जाने गर्थे तर सरकारले खडाई गरेपछि गरे माघ यता जम्मा जाने जाने एक हजार एकसट्ठीजनाएका एक एक छन् त्यो भनेको मन्त्रालयले बनाएको क्राइटेरियाभित्रका अफिसियल मान्छेहरू जानु भएको देखिन्छ त्यो बाहेकको अवस्थामा अहिले रोकिएको पनि छ र फेरि अर्कोतिर जानु पाएनौँ भन्ने गुनासो पनि हामीसित त्यत्तिकै छ प्रतिवेदनमा थुप्रै कुराहरू उल्लेख छ कति व्यावहारिक छ त्यसलाई सर्टिङ गरेर सर्टलिस्टिङ गरेर एउटा एक्सन प्लान बनाउनु पर्ने छ गृह मन्त्रालयका सहसचिव फणिन्द्र पोखरेल नेतृत्वको अध्ययन टोलीले भ्रमण भिसामा जानेहरूको दस लाख आम्दानी र ब्याङ्क खातामा पाँच लाख रुपियाँ पर्ने व्यवस्था गरेको छ प्रतिवेदनलाई केही परिमार्जन गरेर कार्यान्वयनमा लैजाने सरकारको तयारी छ वामपन्थी अगुवा राजनीतिज्ञ कृष्णराज वर्माको बयानब्बे वर्षको उमेरमा निधन भएको छ छातीमा सङ्क्रमण देखिएपछि अस्पताल भर्ना गरिएका वर्माको काठमाडौँमा उपचारकै क्रममा आज निधन भएको परिवारका सदस्यले जानकारी दिए वर्मा दुई हजार सात सालको आन्दोलनमा पनि सक्रिय रूपमा सहभागी थिए उनको अगुवाईमा कम्युनिस्ट पार्टीको वर्मा समूह समेत सक्रिय थियो जबरजस्ती करणीको आरोपमा प्रहरी हिरासतमा रहेका कलाकार पौल शाहलाई अनुसन्धानका लागि अदालतले बाह्र दिन म्याद थप गरेको छ जबरजस्ती करणीको आरोप लागेका शाहलाई जिल्ला अदालत नहुले दोस्रो पटक अनुसन्धानका लागि म्याद थप गरेको हो यसअघि सात दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको थियो नाबालिका करणीको आरोपमा उनी विरुद्ध गत एघार गते उजुरी दर्ता भएको थियो कान्तिपुर खेलकुद समाचारमा स्वागत छ एडिभिजन लिग क्लब फ्रेन्च खप्तड गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ धनगढी रङ्गशालामा आज भएको खेलमा क्यामरुनी क्लब इभिनिर एफसीलाई दुई शून्य गोलले हराउँदै उसले अन्तिम चारमा स्थान सुरक्षित गरेको हो फ्रेन्सलाई जित दिलाउन एडिभिजन लिगका सर्वाधिक गोलकर्ता जमोल एन्थोनी फ्रङ्कसले दुई गोल गरे पहिलो हाफमा कुनै गोल भएन अन्ठाउन्नौँ मिनटमा जमोलले डेढ लक तोड तोडेका हुन् सैत्रौँ मिनटमा उनीको व्यक्तिगत दोस्रो गोलमा फ्रेन्सले अग्रतालाई दोब्बर बनायो अब फ्रेन्सले बागमती अथवा लिग च्याम्पियन मसिन्द्र फुटबल क्लबसँग प्रतिस्पर्धा गर्नेछ भोलि आयोजक सुदूरपश्चिम एघार स्पोर्ट्स क्लब र हिमालयन शेर्पा बिच प्रतिस्पर्धा हुँदैछ रिभिजन लिग क्लब सङ्कटा झापा गोल्ड कपको क्वार्टर फाइनलमा प्रवेश गरेको छ नेपाल पुलिस क्लबलाई एक शून्य गोल अन्तरले पराजित गर्दै सङ्कटाले अन्तिम आठमा स्थान बनाएको हो बिर्तामोड स्थित डोमालाल राजवंशीम रङ्गशालामा भएको खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो सङ्कटाका उत्तम राईले पैँसठी मिनटमा गरेको गोल नै निर्णायक बनेको थियो फोडे फोफानाले दिएको क्रसमा उत्तमले हेडर मार्फत गोल गरी टिमलाई जिताएका हुन् अब सङ्कटा एडिभिजन लिग प्रतिद्वन्दी थ्री स्टारसँग सेमिफाइनल प्रवेशका लागि भिड्नेछ भोलिको खेल सातबाट युथ क्लब विरुद्ध एपिएफ क्लब बिच हुने आयोजकले जनाएको छ तिस गतेसम्म सञ्चालन हुने प्रतियोगितामा विजेताले नगद बाह्र लाख पचपन्न हजार रुपियाँ र ट्रफी उपविजेताले नगद छ लाख रुपियाँ हात पार्नेछन् <laughs> एनएसजेफ स्पोर्ट्स अवार्ड अन्तर्गत पिपल्स स्वेस विधामा मनोनित खेलाडीको नाम सार्वजनिक गरिएको छ मनोनयनमा एथलेटिक्स कि सन्तोषी श्रेष्ठ फुटबलकी एन्जिला तुम्बापो सोब्बा टेबल टेनिस कि एलिना महर्जन क्रिकेटका कुशल भट फुटेल र ब्याडमिन्टनका प्रिन्स दाहाल रहेका छन् आयोजक नेपाल खेलकुद पत्रकार मञ्चले आज खेलाडी मनोनयन सार्वजनिक गरेको हो पाँचैजनाले दुई हजार सतहत्तर र अघि गरेको प्रदर्शन र चर्चाका आधारमा पिपुल्स सोयस अवार्डको मनोनयनमा स्थान बनाएका हुन् भोटिङका आधारमा उत्कृष्ट हुने खेलाडीले अवार्ड पाउनेछन् एनएसएफ स्पोर्ट्स अवार्ड चैत आठ गते हुँदैछ नेपाल क्रिकेट टिम घरेलु मैदानमा गिनीसँग दुई खेलको एक दिवसीय अन्तर्राष्ट्रिय सिरिज र तिन देश सम्मिलित टी ट्वेन्टी अन्तर्राष्ट्रिय सिरिजको मिति सार्वजनिक भएको छ आगामी चैत एघार र बाह्र गते नेपालले पोपवा न्यु गिनीसँग एक दिवसीय सिरिज टियु क्रिकेट मैदानमा खेल्ने नेपाल क्रिकेट सङ्घ ज्यानले जनाएको छ त्यसपछि नेपालले घरेलु मैदानमै चैत चौध गतेदेखि एक्काइस गतेसम्म पोपवा न्यु गिनी र मलेसिया सम्मिलित टी ट्वेन्टी अन्तर्राष्ट्रिय सिरिज खेल्नेछ चैतको पहिलो साता युएमा हुने विश्वकप क्रिकेट लिग टू अन्तर्गत त्रिगुणात्मक सिरिजमा सहभागी जनाउन नेपाली क्रिकेट टिम हाल अभ्यासका लागि श्रीलङ्कामा छ त्यहाँ चार खेल एटिमसँग खेलेपछि फागुन तिस गते सन्दीप लामिसानेको कप्तानीमा रहेको क्रिकेट टिम युएई प्रस्थान गर्नेछ चैत चा। दुई गतेदेखि आठ गतेसम्म हुने प्रतियोगितामा नेपालले युई तथा न्यु गिनीसँग खेल्नेछ कान्तिपुर खेलको यति नै अब मौसम सम्बन्धी जानकारी कान्तिपुर समाचार अहिलेलाई सकियो कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते